नमस्ते साथीहरू, म चाहिँ आज जापानमा फोहोर व्यवस्थापनको बारेमा थोरै जानकारी लिएर आएको छु। जापानमा चाहिँ फोहोर फाल्ने तरिका धेरै नै छन्। जस्तै अब यहाँ चाहिँ जिल्ला अनुसार फोहोर फाल्ने प्लास्टिकहरू फरक रहेको छ। कम्पनीको फोहोर, होटलको फोहोर र घरको फोहोर भनेर पनि छुट्याइएको छ। अनि ठाउँ जिल्ला अनुसार छुट्याइएको पनि छ। म चाहिँ फुकुओका भन्ने सहरमा बसोबास गरिरहेको हुनाले चाहिँ त्यहाँको घरबाट निस्किने फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन्छु है त। फुकुओकाको घरबाट निस्किने फोहोर फाल्नको लागि चाहिँ 3टा प्लास्टिक छुट्याइएको छ, जसमा चाहिँ यो रातो प्लास्टिक हो। रातो प्लास्टिकमा चाहिँ हामी कुहिने फोहोर र जल्ने फोहोर हालेर फाल्ने गर्दछौँ। यो चाहिँ हप्ताको 2 चोटि लिन आउने गर्दछ। अनि यो पहेँलो प्लास्टिकमा चाहिँ हामी पेट बोतल प्लस क्यानको बोतलहरू चाहिँ हालेर फाल्ने गर्दछौँ। यो चाहिँ 2 हप्तामा 1 चोटि मात्रै लिन आउने गर्दछ। अनि यो निलो प्लास्टिकमा चाहिँ हामी सिसाको फोहोरहरू अनि फलामको फोहोरहरू र इलेक्ट्रोनिक फोहोरहरू हालेर फाल्ने गर्दछौँ। यो चाहिँ महिनाको 1 चोटि मात्रै लिन आउने गर्दछ। अनि प्लस हाम्रो घरमा रहेको ठुल्ठुलो फोहोरहरू जस्तै फ्रिजहरू, र्याकहरू अनि खाटहरू रहेको हुन्छ। यसको लागि चाहिँ यसको तरिका पनि फरक छ। हामी चाहिँ हाम्रो एरियाको ओडामा गएर बुझ्न पनि सक्छौँ। अनि प्लस हाम्रो सेकेन्ड ह्यान्ड पसलहरू हुन्छ, त्यहाँ पनि जानकारी लिन सक्छौँ। अनि अब जापानमा भर्खर नयाँ आउँदै हुनुहुन्छ, जापानको फुकुओका भन्ने सहरमा आउने तयारीमा हुनुहुन्छ भने चाहिँ यो भिडियोले थोरै भए पनि हेल्प हुन सक्छ।